नमस्कार। हेलो स्मार्ट शिक्षामा स्वागत छ। आज हामी पास्ट टेन्सका विभिन्न प्रकारहरू, त्यसका अर्थ र त्यसलाई वाक्यमा कसरी प्रयोग गर्ने र कसरी बोलीचालीको अङ्ग्रेजीमा अर्थात् स्पोकन इङ्ग्लिसमा कसरी ती विभिन्न प्रकारका पास्ट टेन्सहरूलाई प्रयोगमा ल्याउने त्यसको अभ्यास गर्नेछौँ। यसले हामीलाई आफूले चाहेका कुराहरू अङ्ग्रेजीमा व्यक्त गर्नको निमित्त, आफूले चाहेका वाक्यहरू बनाउनको निमित्त सहयोग गर्नेछ। तसर्थ आउनुहोस् सुरु गरौँ आजका भिडियो। पास्ट टेन्स। पास्ट टेन्सको पहिलो प्रकार रहेको सिम्पल पास्ट टेन्स। यसको स्ट्रक्चर सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। यो V2 चाहिँ सिंगुलर सब्जेक्टसँग वा प्लुरल सब्जेक्टसँग दुवै प्रकारका सब्जेक्टसँग प्रयोगमा आउँछ। र जब हामी सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट प्रयोग गर्छौँ यसको अर्थ के हुन्छ त हामी त्यो पनि बुझ्नेछौँ। पहिला हेरौँ अब V2 कस्ता कस्ता सब्जेक्टहरुसँग प्रयोग हुन्छ। यहाँ डायग्राममा हामी हेर्न सक्छौँ। I सँग पनि हुन्छ, we सँग, you सँग, they सँग, he, she, it यी सब्जेक्टहरुसँग सिंगुलर अथवा प्लुरल दुवै प्रकारका सब्जेक्टसँग V2 को प्रयोग हुन्छ। यी सब्जेक्टहरु प्राय हामी बोलीचालीमा प्रयोगमा आइरहने भएको हुनाले यी सब्जेक्टहरुलाई मैले यहाँ प्रस्तुत गरेको छु। अब हामी इक्जाम्पलहरु हेर्छौं र यसका अर्थ के हो त हामी त्यो बुझ्छौं। अब हेर्नुस्, I सँग V2 आयो भने यसको अर्थ ए हुन्छ, we सँग यौ, you सँग यो, they सँग ए, यो, इन यी प्रकारका यी पास्ट टेन्समा नेपाली क्रियामा यी अर्थहरु दिन्छ। यसको हामी अझ प्रष्ट रूपमा इक्जाम्पलमा हेर्छौं। Example of simple past tense. I ate. मैले खाएँ, खाएँ, ए यस्तो हुन्छ I ate। यसरी I ate भने चाहिँ मैले खाइसके, खाएको पास्ट टेन्सको कुरा, खाने काम सकिसकेको कुरा व्यक्त गर्दछ। We ate हामी खायौं, you ate तिमीले खायौ, they ate उनीहरूले खाए, he ate उसले खायो, she ate उनले खाइन्, I ate यो खायो। यसरी हामीले पास्टमा अर्थात् काम सकिसकेको कुरा व्यक्त गर्नको लागि हामीले सामान्यतया सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौं। जस्तै अब एट को ठाउँमा हामीले अरु पास्ट टेन्सका भर्बहरु, पास्ट फर्मका भर्बहरु हामी ल्याउन सक्छौं। एट को ठाउँमा हामीले वेन्ट राख्न सक्छौं। जस्तै आई वेन्ट भन्दाखेरि म गएँ, we went, you went, they went, he went, she went, it went। यसरी हामीले एट को ठाउँमा हामीले विभिन्न पास्ट फर्मका भर्बहरु ल्याएर अभ्यास गर्न सक्छौं। यसबाट हामीलाई विभिन्न प्रकारका सेन्टेन्सहरु बनाउन सहयोग हुन्छ। हामीले मैले खाएँ, मैले गरेँ, मैले पढेँ, मैले लेखेँ यसरी हैन यस्ता प्रकारका सेन्टेन्सहरु बनाउनको लागि हामीले सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौं। खाएँ, पढेँ, लेखेँ, सुते यसरी भन्नको लागि V2 प्रयोग गर्नुपर्ने हुन्छ, जसमा सब्जेक्ट प्लस V2 को प्रयोग हुन्छ। यी सब्जेक्टहरुमा हामीले V2 प्रयोग गर्दाखेरि यस्तो अर्थ आउँछ। तपाईहरुले यस्तै प्रकारका एट को ठाउँमा विभिन्न अरु भर्बहरु राखेर अभ्यास गर्न सक्नुहुन्छ। पास्ट कन्टिन्युअस टेन्स। सब्जेक्ट प्लस was, were प्लस before प्लस अब्जेक्ट। was र were कस्ता प्रकारका सब्जेक्टहरुसित प्रयोग हुन्छ त्यसको बारेमा हेरौं। यहाँ नोटमा दिएको छ, was को प्रयोग सिंगुलर सब्जेक्ट I, he, she, it etc सित प्रयोग हुन्छ भने were को प्रयोग प्लुरल सब्जेक्ट we, you, they etc हरुसित प्रयोग हुन्छ।
यहाँ डायग्राममा यी कुराहरू मैले यहाँ दिएको छु। आई, ही, सी, इटसित वाजको प्रयोग हुन्छ र यसमा बिफोर लगायो भने आई वाज गोइङ भन्दाखेरि के हुन्छ त बितेको समयमा अर्थात् पहिलेको समयमा कुनै काम भइरहेको थियो भन्ने सेन्समा हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। हिजो यस्तो भइरहेको थियो, म हिजो टिभी हेरिरहेको थिएँ, आई वाज वाचिङ टेलिभिजन। म हिजो फुटबल म्याच हेर्दै थिएँ, आई वाज वाचिङ फुटबल म्याच। यसरी बितेको समयमा कुनै काम भइरहेको थियो भन्ने सेन्समा हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। अब आई, ही र सी, इटसित हामी वाज लगाउँछौँ भने वी, यु, देहरूसित वरको प्रयोग गर्छौँ। यसरी हामीले यी सब्जेक्टहरूसित वाज र वरको प्रयोग गर्छौँ। अब हामी सेन्टेन्समा यसलाई प्रयोग गर्दाखेरि कस्तो अर्थ दिन्छ हामी त्यो कुरा बुझौँ। इक्जाम्पल अफ पास्ट कन्टिन्युअस टेन्स, आई वाज इटिङ, म खाँदै थिएँ, पढ्दै थिएँ, लेख्दै थिएँ, सुतिरहेको थिएँ। यसरी हामीले यस्ता प्रकारका बितेको समयमा कुनै काम भइरहेको थियो भन्ने अर्थमा हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। जस्तै आई वाज इटिङ भन्दाखेरि म खाँदै थिएँ, ही वाज इटिङ ऊ खाँदै थियो, सी वाज इटिङ उनी खाँदै थिइन्, इट वाज इटिङ यो खाँदै थियो, वी वर इटिङ हामी खाँदै थियौँ, यु वर इटिङ तिमी खाँदै थियौ, दे वर इटिङ उनीहरू खाँदै थिए। यस्ता प्रकारका अर्थहरू व्यक्त गर्नको लागि हामीले पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। अब हामीले इटिङको ठाउँमा हामीले अन्य बिफोरहरू राखेर अभ्यास गर्न सक्छौँ। हामीले विभिन्न प्रकारका V1, V2, V3, V4 र V5 का विभिन्न भिडियोहरू हामीले हेरिसकेका छौँ। यस सम्बन्धी भिडियोहरू हामीले हेरिसकेका छौँ। त्यहाँबाट हामीले V4हरू ल्याएर यसमा जोड्न सक्छौँ र अभ्यास गर्न सक्छौँ र हामीले चाहेको अङ्ग्रेजी चाहेका वाक्यहरू बनाउन सक्छौँ, अभ्यास गर्न सक्छौँ र आफूलाई मन लागेको कुराहरू अङ्ग्रेजीमा व्यक्त गर्न सक्छौँ। यसको लागि तपाईहरूले यस्ता प्रकारका सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ, अभ्यास गर्नुपर्ने हुन्छ। पास्ट पर्फेक्ट टेन्स, पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट हुन्छ। अब ह्याडको प्रयोग विभिन्न सब्जेक्टहरूसित सिङ्गुलर होस् या प्लुरल होस्, दुवै प्रकारका सब्जेक्टहरूसित ह्याडको प्रयोग गर्छौँ। जस्तै आई, वी, यु, दे, ही, सी, इट यी दुवै प्रकारका सब्जेक्टहरूसित ह्याडको प्रयोग गर्छौँ। अब यहाँ त्यही कुरा यहाँ मैले डायग्राममा दिएको छु। आईसित पनि ह्याडको प्रयोग गर्न सक्छौँ, वीसित, युसित, देसित, ही, सी, इटसित। यसरी आई ह्याड प्लस V3, वी ह्याड प्लस V3, यु ह्याड प्लस V3, दे ह्याड प्लस V3, ही ह्याड प्लस V3, सी ह्याड प्लस V3, इट ह्याड प्लस V3। अब हामीले यहाँ V3 प्रयोग गर्न सक्छौँ। विभिन्न प्रकारका विभिन्न V3हरू हामीले पढेका छौँ। ती भबहरू V3हरू ल्याएर अभ्यास गर्न सहयोग हुन्छ। अब आउनुहोस् हामी हेरौँ यी सेन्टेन्सहरू पास्ट पर्फेक्टका सेन्टेन्सहरू कसरी बनाउने र कसरी त्यसका अर्थहरू के हुन्छ भन्ने अर्थमा हामी यो हेर्छौँ। अब आई सब्जेक्ट प्लस ह्याड प्लस V3 प्रयोग गर्दाखेरि यो सेन्टेन्सको अर्थ के हुन्छ त कुनै काम बितेको समयमा भइसकेको भन्ने अर्थमा यो हामीले पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। इक्जाम्पल अफ पास्ट पर्फेक्ट टेन्स, सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। यहाँ आई ह्याड इटन मैले खाएको थिएँ भन्दाखेरि के हुन्छ त मैले बितेको समयमा कुनै काम गरिसकेको थिएँ भन्ने अर्थमा। वी ह्याड इटन हामीले खाएका थियौँ, यु ह्याड इटन तिमी खाएको थियौ, दे ह्याड इटन उनीहरू खाएका थिए, ही ह्याड इटन ऊ खाएको थियो, सी ह्याड इटन उनी खाएकी थिइन्, इट ह्याड इटन यो खाएको थियो। यसरी हामीले विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ। इटनको ठाउँमा V3हरू ल्याएर हामीले आफैले अन्य सेन्टेन्सहरू बनाउन सक्छौँ र अभ्यास गर्न सक्छौँ। म बजार गएको थिएँ,
म पढेको थिएँ, म लेखेको थिएँ। यसरी भन्नको लागि हामीले सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। त्यस्तै पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर प्लस अब्जेक्ट। अब ह्याड अघिको जस्तै विभिन्न सिङ्गुलर सब्जेक्ट प्लुरल सब्जेक्टसँग हामीले ह्याडको प्रयोग गर्छौँ। ह्याड बिन प्लस बिफोर बितेको समयमा कुनै काम भइ नै रहेको थियो भन्ने अर्थमा हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। जस्तै आई ह्याड बिन इटिङ मैले खाइ नै रहेको थिएँ, खाइ नै रहेको थिएँ, पढि नै रहेको थिएँ, लेखि नै रहेको थिएँ, सुति नै रहेको थिएँ। यस्ता प्रकारका अर्थहरू व्यक्त गर्नको लागि हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। अब वी ह्याड बिन इटिङ हामीले खाइ नै रहेका थियौँ। यु ह्याड बिन इटिङ तिमीले खाइ नै रहेको थियौ। दे ह्याड बिन इटिङ उनीहरू खाइ नै रहेका थिए। ही ह्याड बिन इटिङ ऊ खाइ नै रहेको थियो। सी ह्याड बिन इटिङ उनी खाइ नै रहेकी थिइन्। यसरी हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा कुनै काम बितेको समयमा भइ नै रहेको थियो भन्ने सेन्समा हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौँ। अब हामीले इटिङको ठाउँमा विभिन्न बिफोरहरू ल्याएर अभ्यास गर्न सक्छौँ। हामीले पढेका B1, B2, B3, B4 र B5 सँग सम्बन्धित भिडियोहरू हामीले हेरिसकेका छौँ। त्यहाँबाट हामीले बिफोरहरू ल्याएर अभ्यास गर्न सक्छौँ र आफूले चाहेका वाक्यहरू बनाउन सक्छौँ, आफूले चाहेका सेन्टेन्सहरू बनाउन सक्छौँ र यसबाट हामीले आफूले चाहेका अङ्ग्रेजीहरू बोल्न सक्छौँ।